बस्ने केसी जी हजुर नेपाली बस्न तपाईलाई स्वागत गर्न चाहन्छु ह धन्यवाद नेपालमा कम्युनिस्ट पार्टीको अहिले चाहिँ सरकार छ हजुर बहुमतको सरकार छ अब नेपाली कांग्रेसको भूमिका के हुन्छ हेर्नुहोस् नेपाली कांग्रेसको भूमिका नेपाली कांग्रेस सही प्रतिपक्षको रूपमा छ नेपालको लोकतान्त्रिक आन्दोलनको लामो यात्रा पार गर्दै त्यसको नेतृत्व गर्दै जुन पामा हामी आइपुगेका छौँ हामीलाई जनताले प्रतिपक्षको भूमिकामा राखेका छन् हामी तदनुरूप नेपाली जनताको सर्वोच्चता विधिको शासन बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा आवधिक निर्वाचन स्वतन्त्र न्यायपालिका परि स्वतन्त्रता नेपालको समृद्ध र विकासको एउटा निरन्तर वाचडगको रूपमा भन्नुहोस् अथवा प्रहरीदारको रूपमा भन्नुहोस् सरकारका गतिविधिलाई गुण र दोषको आधारमा छानबिन गर्दै आफ्ना दृष्टिकोण र विचारलाई लिएर संगठित रूपबाट अगाडि बढ्छ तर देश त कम्युनिस्टमय भइसक्यो तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको निर्माणको कुरा गर्दाखेरि 56% जनता कम्युनिस्ट छन् केपी शर्मा ओलीले भन्नु भएको छ प्रधानमन्त्रीले 10 वर्षमा नेपाल अब स्वर्ग हुन्छ विकास हुन्छ समृद्धि हुन्छ भनेर भन्नु शर्मा ओली केपी शर्मा ओलीजी हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई जस्तो उहाँका भनाइ हो टिप्पणी गर्न चाहन्न हामी पनि चाहन्छौँ देश स्वर्गीय बनोस् भनेर तर उहाँ कहिले के भन्नुहुन्छ कुन बेला के अभिव्यक्ति दिनुहुन्छ तत्र मेरो कुनै टिप्पणी छैन हाम्रो प्रधानमन्त्री हो हामीले प्रधानमन्त्री पक्षको कुरा हो तर उहाँले जे भन्नुभयो त्यो भन्नुभएका कुरालाई टिप्पणी गरिरहनु पर्ने आवश्यकता छैन उहाँले भर्खरै पनि दुई दुईवटा रमाइलो कुरा गर्नुभयो मेरो चाहिँ उहाँसँग हार्दिक आग्रह के भने देशको यत्रो जिम्मेवार प्रधानमन्त्रीले फेरि पनि यो जोक अथवा ठट्टाको भरमा नबोल्नुहोस् उहाँले चाहिँ नि नेपाली कङ्ग्रेसले ब्रोन भिटाकरले अब उहाँले के भन्नुहुन्छ जीवन प्रास खान्देऊ भनेर चाहिँ नि उहाँ बिचबिचमा बोल्नुहुन्छ त्यो च्यवनप्रास र बुढाउन भेटा त प्रजातन्त्रको खानेर यो स्थितिमा पुर्याउने त यी वामपन्थीहरूलाई नेपाली कङ्ग्रेस हो नेपालमा हामीले हिजोको निरङ्कुश एकदलीय सर्वसत्तावादी सोचबाट यहाँसम्म ल्याउनुको निम्ति भगीरथ प्रयत्न गर्यो त्यस कारण उहाँले भनेका कुरा भन्दा पनि अहिले जुन चाहिँ उहाँहरूको बिचमा एकता भएको छ त्यो हेर्नुहोस् कसैको पनि बिचको एकतालाई हुनु राम्रो कुरा हो किनभने तर नेपाली कङ्ग्रेस त कम्युनिस्टहरू नमिलोस् भन्ने पक्षमा थियो नि त एमाले र माओवादी केन्द्रको भूमिका नहोस् भन्ने पक्षमा थियो नि को होला त्यो व्यक्तिगत दृष्टिकोण र विचार आफ्नो आफ्नो कसले के बोकेर हिँड्छ म त्यसको जिम्मा लिन सक्दिनँ तर के छ मैले सुरुदेखि नै भन्दै आएको थिएँ यो उहाँहरूको प्रतिबद्धता हो जनताको बिचको प्रतिबद्धता हो यो उहाँहरूको नैतिक दायित्व र के अरे राजनीतिक कर्तव्य पनि हो जनतालाई भनेर आएको कुरा मिल्नु पर्थ्यो मिल्नु हो त्यसलाई हामी हार्दिक स्वागत गर्छौँ यो देशका लोकतान्त्रिक मान्यता विधिको शासन र देशको समृद्धि नेपाली जनताको विकास सुखको निम्ति उहाँहरूको जुन प्रतिबद्धता छ तदनुरूप काम होस् हामी आफ्नो ढङ्गले एउटा प्रमुख प्रतिपक्षको भूमिका अब उहाँ चाहिँ नि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष पनि हो प्रतिस्पर्धी पनि हो यहाँ कोही प्रतिस्पर्धी छैन भन्नुहुन्छ नेपाली कङ्ग्रेस चाहिँ नि प्रतिस्पर्धी होइन भन्नुहुन्छ कहिले अब प्राविधिक दृष्टिकोणले उहाँ शक्तिशाली देशको प्रधानमन्त्री शक्तिशाली होस् भन्ने हामी पनि चाहन्छौँ देशमा स्थिरता होस् भन्ने हामी चाहन्छौँ अहिले जुन किसिमको एकता भएको छ त्यो एकताले यो देशमा दुई दलीय पद्धति विकास गर्दै स्थिरतातिर उन्मुख गराउँ हुन्छ भन्ने आशा हामीले पनि ल्याएका छौँ यसले उहाँको बिचको एकताले नेपाली कङ्ग्रेसभित्र पनि देखिएका त्रुटि कमजोरी अपारदर्शिता अव्यवस्था मनोमानीलाई तोडेर चाहिँ एउटा सामूहिकता र नयाँ ढङ्ग नयाँ सोच नयाँ विश्वास नयाँ रणनीतितिर जान बाध्य बनाएको छ त्यो हामीले सकारात्मक कङ्ग्रेसको नेताहरू मिल्नको लागि त्यो अब तपाईँलाई भन्न चाहिँ नि यो भन्दै पनि हुन्छ तर नेपाली कङ्ग्रेसले हर कठिन अवस्थामा चाहिँ मिलेको पनि छ पार लगाएको पनि छ नयाँ सोच र दृष्टिकोण बोकेको पनि छ त्यो इतिहासको यात्रामा कहिले नहारेको कसैसँग नहारेको कसैसँग नथाकेको आफ्नो लोकतान्त्रिक यात्रामा नचुकेको र अलोकतान्त्रिक निरङ्कुश व्यक्तिसँग नझुकेको यो नेपाली काङ्ग्रेस
एक सय चार वर्ष हो राजाको हिंसात्मक द्वन्दबाट झुकेन अब यो यो वाम एकताबाट यो सरकारबाट झुक्दैन आफ्नो यात्रामा जान्छ हामी सकारात्मक ढङ्गबाट यो देशको विकास निर्माण स्थिरताको पक्षमा आफ्नो योगदान दिन्छौँ हामी विरोधको नाममा विरोध पनि गर्दैनौँ तर के छ भने जुन खालका अभिव्यक्ति आएको छ त्यसमा सम्मिलन गर्ने आवश्यकता छ के केपी ओलीजीको सरकार अब प्रतिपक्षीहरूको स्वीकार नै नगर्ने निरङ्कुशतात्र उन्मुख हुँदालाई हो प्रतिपक्षी नै छैन प्रतिपक्षी अर्जुन नरसिंह केसीजी होइन होइन प्रतिपक्ष भनेको कत्रो र कति भन्ने हुँदैन होइन संसदको कुरा छाडिदिनुहोस् न त प्रतिपक्ष भनेको लोकतान्त्रिक मान्यता र संवैधानिक अङ्गभित्रको कुरा हो लोकतान्त्रिक मूल्य र यो वर्तमान संविधान मान्दाखेरि प्रतिपक्ष पनि मान्नुपर्ने उहाँको प्रतिबद्धता हो लोकतन्त्रभित्र होइन त्यो त्यो डरो र बलियो भने त तपाईँ जनस्तरमा हेर्नुहोस् न प्राविधिक दृष्टिकोणले प्रतिनिधिको मात्रै दृष्टिकोणले नहेर्नुहोस् जनमतको दृष्टिकोणले हाम्रो अन्तर कति छ दुईटा पार्टी मिल्दा पनि समानुपातिक हुनु पनि त्यस कारणले यसलाई जुन ढङ्गको अभिव्यक्ति र ठट्याउला पाराबाट लोकतन्त्रलाई जिस्काउने कुरा गरेका छ त्यो त्यसलाई हामीले अत्यन्त यो नकारात्मक नगरपालिका प्रदेश र केन्द्र मलाई त्यसको बावजुद पनि ऋषिजी संविधान पढ्नुहोस् यही संविधानले प्रतिपक्ष चाहिँ लोकतन्त्रको अभिन्न अङ्गको रूपमा स्वीकार गरेका थिएन अनि प्रतिपक्षलाई चाहिँ जिस्काएर के अरे अस्तित्वविहीन भनेर हिँड्ने लोक लोकतान्त्रिक पद्धतिको प्रारम्भ हो कि होइन तर कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व र विवादले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले संसदमा अथवा पार्टीभित्र जुन भूमिका खेल्न सक्नुहुन्थ्यो त्यो खेल्न सक्नु भएको छैन हेर्नुहोस् हाम्रो आन्तरिक विवाद र द्वन्द्व आफ्नो ठाउँ छ नै अहिलेको कार्यशैली अहिलेको ढङ्ग अहिलेको रङ्ग अहिलेको नेतृत्व अहिलेको सोच बाट यो पार्टी फेरि पनि सुधार हुँदैन मै भन्दा छु मै त्यसमा लडाइन पार्टी सभापति शेरबहादुर देउवाको विपक्षमा उभिनु भयो अर्जुन सिंह केसी होइन म पक्ष विपक्ष भन्दा नि म सुधारको पक्षमा छु तर अब यो शैली र यो ढङ्गबाट चाहिँ पार्टी अगाडि बढ्दैन शेरबहादुर देउवाले पार्टीलाई सुधार गर्न सक्नुहुन्न भने तपाईँको निष्कर्ष सुधार गर्न सक्नुहुन्छ कसले कसले गर्दैन भने म जसले सुधार गरे पनि सुधार गरौँ र एउटा सामूहिकता र पद्धति विकास गरौँ त्यसमा चाहिँ नि अहिले जुन ढङ्गका गएका गतिविधिहरू छन् त्यसलाई चाहिँ नि हो मान्छेको जीवन यात्रा भनेको गल्ती गर्दै जाने सुधार्दै गर्दै जाने परिमार्जन गर्दै जाने यात्रा हो त्यो यात्रामा पार्टीको जीवन पनि त्यस्तै हो अब हामीले अहिलेसम्म जे जति गऱ्यौँ त्यसलाई सुधार गरेर नयाँ ढङ्गबाट जानुपर्छ र यो शैलीबाट चल्दैन यो यो चाहिँ के छ भन्ने एउटा गिरोहवादबाट अथवा सीमित घेराबाट विधानलाई एकातिर पन्च्याएर संस्थालाई अर्कोतिर पन्च्याएर चल्दैन हामीले सुधार गर्नुपर्छ त्यो हाम्रो आन्तरिक कुरा हो तर सुधार गर्नको लागि नेतृत्व तयार हुनु पर्यो नि अर्जुनजी होइन नेतृत्व तयार होला नभए तयार गरिएला त्यो परिस्थितिले ल्याउने कुरा हो त्यो हाम्रो आन्तरिक कुरा हो हामी जे गर्छौँ सुधार गर्छौँ अहिलेको चुनौती जानेका छौँ चिनेका छौँ बुझेका छौँ त्यसलाई त्यो तदनुरूप हामी अगाडि बढ्छौँ तर के छ भन्दा जुन ढङ्गको प्रधानमन्त्रीका शैली र अभिव्यक्ति छन् त्यो त्यो शोभनीय चाहिँ होइन अहिलेको स्थितिमा लोकतान्त्रिक काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि म शक्तिशाली छु मैले जे गरेँ पार्टीमा अब त्यही हुन्छ हेर्दै जानु संसारभरि त्यस्ता म नै राज्य हो राज्य नै म हुँ भन्ने त रहेनन् अब यो भन्नुभएकै छैन त्यो मलाई थाहा छैन कसैले त्यसो भने हो मै शक्तिशाली हुँ मैले जे गरे नि हुन्छ भन्ने हो भने त्यसले पतनलाई आमन्त्रण गरे भनेर तर अनुशासन म कारवाही गर्छु पार्टीको निर्णय विपरीत बोल्नेलाई अब म छोड्दिन भनेर पार्टी सभापति होइन अब निर्णय भने के हो अब त्यो त्यो गिरोहले जे काम गर्छ त्यो निर्णय भने भन्छ त्यो निर्णय होइन पार्टीको संस्थागत निर्णय त सबैले मान्नुपर्छ पार्टी भने नै देख्छ तर काङ्ग्रेसमा छ नि अनुशासन छैन नि किन होइन अनुशासन छैन त्यो पक्कै हो त्यो त्यसमा अनुशासन संस्थागत विकास यसलाई यसलाई पारदर्शिता यसको रणनीतिक नीतिगत नेतृत्वगत संरचनागत व्यवस्थापनमा धेरै सुधारको आवश्यकता छ त्यसमा हामी आपसमा बसेर शेरबहादुर सहितै बसेर हामी समाधानको बाटो निकाल्छौँ तेह्रौँ महाधिवेशनमा तपाईँले पार्टी सभापति शेरबहादुर देउवालाई साथ नदिएको भए उहाँ सभापति बन्न सक्नुहुन्थेन अर्जुनजी तपाईँकै कारणले सभापति बन्नुभयो अहिले आएर तपाईँ उहाँको विरोध गर्न
उहाँलाई निरन्तर सहयोग पनि गरेँ, तर सहयोगबाट चाहिँ जुन आशा गरेका थिएँ यो पार्टी सुधारको त्यो हुन सकेन, अब सुधार गर्नुपर्छ भन्ने पक्षमा छु। त्यस कारण हिजो मैले के गरेँ त्यो त्यसमा मेरो पश्चाताप पनि छैन, म त्यत्र फर्केर पनि हेर्दिनँ। मैले राम्रोको निम्ति होइन, अब गल्ती भने हेर्नुहोस् हरेक मान्छेले जिन्दगीको यात्रामा मैले अघि नै भन्दै नै काम गर्दै जाने, काम गर्दा गल्ती भएपछि सुधार गर्दै जाने प्रक्रिया भने नै जिन्दगी हो र लोकतन्त्र पनि इट इज लर्निङ बाई डुइङ मिस्टेक, गल्तीहरूलाई सुधार्दै जाने पद्धति हो। त्यस कारणले त्यो के भयो त्यतातिर म जान्न, तर अहिले पार्टीभित्र आमूल सुधारको आवश्यकता छ, गर्नको लागि सबै नेता तयार हुनु पर्यो, हुनुपर्छ। तर कसैले मैले हिजै मात्रै पनि गम्भीर भएर साथीहरूसँग भनेको थिएँ, अहिले नेपाली कङ्ग्रेसको कुनै जिम्मेवार नेता वा कार्यकर्ताले पनि एम्बिसन होइन मिसन लिनुपर्ने जरुरी छ। म के हुन्छु, मेरो के ठाउँ हो भन्न खोज्ने भन्दा पनि अब यो पार्टीलाई सुधार गरेर अहिले देखेको जुन खालको आशंका निरङ्कुशतातिर देश उन्मुख हुने हो कि, अथवा नभए पनि वाम गठबन्धनले जुन एउटा परिस्थिति नयाँ पार्टी निर्माण गरिरहेको छ त्यसलाई सामना गर्नुको नयाँ पार्टी र त्यसको सोच नीति रणनीति कसरी बनाउने भन्ने कुराको मिसन पहिलो आवश्यकता हो। व्यक्ति को कहाँ हुन्छ, को नेता हुने नहुने भोलि महाधिवेशनले निर्णय, तर कङ्ग्रेसमा नेतृत्वको होडबाजी छ अर्जुनजी, सबैलाई पद चाहिएको छ, नेतृत्वको होडबाजी नभए पार्टी संसार भयो ऋषिजी लो देखाइदिन्छु मलाई, त्यो हुन्छ, त्यो लोकतन्त्रको स्वाभाविक प्रक्रिया हो। नेतृत्व होडबारी हुन्छ, विचार विचारको प्रतिस्पर्धा हुन्छ, सिद्धान्तहरूमा द्वन्द्व हुन्छ, कहिलेकाहीँ व्यक्तित्वको टकराव हुन्छ, लोकतन्त्र भनेकै रे। अर्जुन जी, कांग्रेस जिल्ला सभापतिको भेला जेठ 27 गते बोलाइएको हो, अब जेठ 27 गते जेठको अन्तिमसम्म बोलाउने भन्ने थियो, मैले हिजो कतै अनलाइनतिर 2-3 गते भनेको सुने, त मलाई त आधिकारिक रूपबाट केही थाहा छैन, तर जेठ 27 गते कांग्रेसको जिल्ला सभापतिहरूको भेला पार्टी सभापतिले बोलाउनु भयो, अब ठिकै छ, जिल्ला सभापतिहरूको भेला बोलाउने भन्ने नै थियो, अहिलेको वस्तुगत परिस्थितिमा जिल्ला सभापतिहरूले नै खुला दिलबाट जे समाधान छ, यसका कसैसँग पनि आग्रह पूर्वाग्रह लिएर कसैमाथि आक्षेप प्रत्याक्षेप भन्दा पनि के गर्दाखेरि अहिले लोकतन्त्रलाई सशक्त बनाउन सकिन्छ र नेपाली कङ्ग्रेस सुदृढ सङ्गठित हुन्छ, त्यो सोच राखेर छलफल होस्, निष्कर्ष निस्कियोस् भन्ने हामी सबैको चाहना हो। महाधिवेशन कहिले हुने, अर्ली महाधिवेशन, महासमितिको बैठक, अब अर्ली महाधिवेशन हाम्रो माग हो, अब अर्ली बेसन महाधिवेशन नभए पनि 2 वर्षभित्र त महाधिवेशन गराउनै पर्छ, अब त्यतातिर सम्पूर्ण पार्टीलाई केन्द्रित बनाएर पार्टीमा समय सापेक्ष विधानमा संशोधन गर्दै नयाँ गति दिनुपर्ने आवश्यकता छ। थ्याङ्क यू सो मच अर्जुनजी, समय दिनुभयो नेपाली भाषालाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।